हेलो नमस्कार स्वागत छ यहाँहरुलाई मेरो नयाँ ब्लगमा सधैं जस्तै यहाँहरु माझ फेरि पनि म आएकी छु खानेकुराकै ब्लग लिएर यहाँहरुलाई मैले भेज नॉन भेज लगभग धेरै टाइपको डिसहरुको मैले ब्लग बनाएर देखाइसकेको छु त्यसैगरी आज पनि यहाँहरुलाई मन पर्ने हामी सबैलाई अब कोही कोहीलाई मन नपर्न पनि सक्छ कोही कोहीलाई नखानु पनि हुन सक्छ हैन तर धेरैलाई मन पर्ने मैले चाहिँ फिस करी कसरी बनाउने त फिस करी बनाउन त एकदम हेल्दी सिम्पल सरल तरिकाले हामी घरमा कसरी बनाएर खान सक्छौँ सजिलैसँग भनेर मैले चाहिँ फिस करी बनाउन जाँदैछु अब म फिस करीको लागि माछामा झोल राख्नको लागि के चाहिन्छ त यहाँहरूलाई म त्यो अब देखाउन गइरहेको छु म पहिला यो माछालाई म्यारिनेट गरेर गएर चाहिँ यसमा के राख्ने म त्यो देखाउँछु थोरै यसरी राख्छु जिरा धनियाँको पाउडर यो पछि पनि राख्नुपर्छ ग्रेभीमा अहिले चाहिँ थोरै म्यारिनेट गर्नको लागि मात्रै गरेको लसुनको मात्र पेस्ट अदुवा राख्दिनँ म यसमा ल्वाङ सुकमेल मरिचको पाउडर टिमुरको पाउडर अलिक कडा भन्दा पनि अलिकति टेस्टी बनाउनको लागि मैले यो लेमन जुस पनि राख्दैछु नुन राख्दैछु अहिले मैले जति पनि म्यारिनेट गरेको छु यो सबै म ग्रेभी बनाउँदिनँ तर यो म्यारिनेट गर्दा चाहिँ मैले अलि धेरै गरेको छु म यसलाई ग्रेभी बनाउँदा चाहिँ यसको आधी मात्रै ग्रेभी बनाउँछु छुपेर राख्छु मासाकरीको लागि म भेजिटेबल तयार गर्दैछु म यो प्याजलाई चाहिँ मिक्सरमा राखेर अर्कै स्टाइलले गर्छु यसलाई मैले काट्दिनँ लेप बनाएर ग्रेभी गर्छु त्यही भएर मैले ठुल्ठुलो पिस पारेँ त्यसपछि यो गोलभेडालाई पनि म त्यही गर्छु मिक्सरमा राखेरै बनाउने हो लसुन काट्दैछु धनियाँ पनि म लास्टमै राख्छु खोर्सानी धेरै राख्दिनँ म यति राखेर मैले करी बनाउँछु फिस करी अब त्यसमा राख्ने अरू के हो त्यो पनि म देखाउन गइरहेकी छु टिम्बुर भयो यो सर्स्युङ भयो माछामा राख्छौँ हामी यो ल्वाङ सुकमेल मरिचहरूको यो पेस्ट भयो लसुन मात्रै राख्छु म लसुन भयो नुन जिरा धनियाँ बेसार यति राखेर म यति फिस र यति भेजिटेबल राखेर म बनाउँदैछु म यो अनियनको पेस्ट बनाउँदैछु भइसकेको छ म गोलभेडाको पेस्ट बनाउँदैछु म तेल राख्दैछु मेथी राख्दैछु दालचिनी प्याज म यो प्याज हल्का पानी सुकाउनुपर्छ अलिक गोल्डन गोल्डन कलर हुनुपर्छ अनि त्यसपछि बल्लो अरू राख्ने हो यो पानी सुकिसकेको छ म एकदम बिस्तारै बेसार जिरा धनियाँ त्यसपछि टिमुर ल्वाङ सुकमेल मरिचको धुलो त्यसपछि अदुवा लसुन फेरि सरी लसुनको पेस्ट म खोर्सानी अलिक राखिदिन्छु सर्सुनको पाउडर पनि राख्दैन होइन नुन गोलभेडाको पेस्ट राख्दैछु सुकाउनै पर्छ यो
بستاري بني أني سوديسة إلى هالك أزي سكون برسا بس نامي تايسة كي خاصة أمي ماتا غريبي يو فيس كاري تاي كايلي بني فراي غردنم فراي نغري غنا بنا كوتاي فيس كاري مون برسا أمي لا فايدة بني غرسا ميتو بني ونسا يعني بني سكري فراي غنا سكن ونسا मच्छाको ग्रेभी बनिसक्यो मैले यसको लागि लगभग लगाइसकेको छु मेरो तातो पानी रेडी गर्छु तातो पानी नै हाल्नुपर्छ है यसमा साथीहरू त्यस्तो पानी हुँदैन मच्छाको झोल खानी भएको भएर पानी मजाले राखेको छु मैले أنتي अब यसलाई सानो ग्यास बनाएर आधी घण्टा मैले चाहिँ ननिकालिकन सानो ग्यास बनाउँछु यसले छोपेर यो भन्दा पहिला अगाडि म हरियो प्याजलाई यसको माथि गरेर राखिदिन्छु यसरी हरियो लसुनलाई छोपेर साथीहरू चुलो एकदमै सानो बनाएर बनाउनु नि ठ्याक्कै आधी घण्टा भएपछि अनि मैले यसरी खोलेर यहाँलाई देखाउँछु यो आधा घन्टा भइसक्यो यसलाई म खोल्दैछु देखाउँ त राम्रोसँग माथिको टाउको मात्रै देखेन अब लगभग यो खानाको लागि रेडी भइसक्यो साथीहरू अब म यहाँहरूलाई यो सर्भ गरेर देखाउँछु हेर्नु त कति राम्रो देखाएको छ मजाले मजाले पाकिसकेको छ सबै ल भयो यसमा धनिया पनि अहिले राखिदिइहालेँ अब म यसमा टेस्ट गर्नको लागि थोरै राख्दैछु अहिले चाहिँ म यहाँहरूलाई थोरै टेस्ट गरेर देखाउँछु खासमा त फिस करी र राइस भातसँग मजाले हातले मुछेर होइन खान मजा आउँथ्यो तर अब एक्लै अहिले मलाई राइससँग खान मन लागेन पछिबेर म देखाउँदा राइससँग खाएर अहिले चाहिँ मैले यहाँलाई टेस्ट गराएर देखाएँ एकदमै मजाले पाकेको छ एकदमै राम्रो छ हेर्नु है राम्रोसँग यहाँले पनि यसरी नै फ्राई नगरिकन यसरी चाहिँ झोल हालेर खानासँग यहाँले यो फिस करी माछाको झोल खान सक्नुहुन्छ यहाँले पनि घरमा यसरी ट्राई गरेर बनाएर खानुहोला अनि यहाँहरू स्वस्थ रहनुहोला मस्त रहनुहोला एकदम राम्रो राम्रो मिठो मिठो हेल्दी हेल्दी कुरा खाएर मस्त हुनुहोला भन्दै म यहाँहरूमा मेरो ब्लगबाट बिदा हुन्छु हाम्रो युट्युब च्यानललाई लाइक गरिदिनुहोला सेयर गरिदिनुहोला सब्सक्राइब गर्न नभुल्नुहोला फेरि पनि म आउने नै छु तबसम्मको लागि बाई बाई